यतिकै हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुन्छ। केसीजी हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। काङ्ग्रेस एमाले गठबन्धन नेतृत्व सरकारको 100 दिन कति सफल कति असफल, सरकारले गरेका राम्रा काम के छन् बताउनुहोस्। अब रवि लामिछानेलाई जोगाउन धेरै कोसिस गरेका थिए, अब सकेनन्। कमसेकम अदालतले चाहिँ बयान गराउन थालेको छ। यो चाहिँ सत्ताधारीहरूको असफलता हो। यो प्रचण्डजीले पनि कोसिस गर्नु हो, ओलीजीले पनि बचाउन। त्यसो भए केपी शर्माले प्रचण्डको चाहना थियो बचाउने, तर त्यो सफल भएन। भएन भएन, उहाँहरूले त दुई थरीले जो उहाँ निर्दोष हुनुहुन्छ, उहाँ उफ्रनुहुन्थ्यो त, होइन क्लिन चिटै दिएको हो नि। तर अहिले आएर अब अदालतमा पुगिसक्यो मुद्दा। अँ पुग्यो, अदालतले कमसेकम त्यति काम गर्यो। अदालतले जे गर्यो अथवा गृहमन्त्री रमेश लेखको यसमा भूमिका के छ? होइन, उहाँको पनि अब सहयोग त होला। अब अरू कुरा गर्यो, आफ्नै पार्टीको चाहिँ त्यस्तो छ। फेरि अब दाई बेरे, म पनि बेरे, बहिनी बेरे, सन्तानै गइसक्यो अरे। अब सत्तामा बस्ने शक्तिमा बस्नेहरू अब विभिन्न किसिमले विभिन्न बहानाले जनतालाई लुटिराखेका छन्, के गर्ने। होइन, सरकारी पीडितको घाउमा राष्ट्रिय जनता पार्टीको नुन चुक भनेर भन्छन् मान्छेहरू। पीडितहरू फेरि पनि कराइरहेछन् पोखरामा, लौ न हामीलाई न्याय चाहियो, हाम्रो रकम फिर्ता भएन, राष्ट्रिय जनता पार्टीले त हामीलाई साथ दिनु पर्थ्यो तर फेरि आन्दोलन गर्यो पोखरामा भनेर उनीहरूको गुनासो छ। नै राष्ट्रपाका महानुभावहरूले यो काङ्ग्रेसले एमाले यी पुरानो पार्टीले देश डुबाए, भ्रष्टाचार गरे, हामीले नेपाली जनतालाई चाहिँ मुक्त गर्छौँ, सुशासन दिन्छौँ, हडताल निर्मूल गर्छौँ भन्दाखेरि अब आफ्नै पार्टीका अध्यक्षलाई लागेको चाहिँ मुद्दामा अब त्यो रवासी देख्दाखेरि यति छिटै यिनीहरू नाङ्गो झार हुन्छन् भन्ने कुरा नेपाली जनताले अन्दाज गरेका थिएन। होइन, उनीहरूको भनाइ छ राजनीतिक प्रतिशोध साँधेको कारणले गर्दाखेरि हामी आन्दोलनमा भन्छ नि त, फेरि राष्ट्रिय जनता पार्टीका नेताहरू त के को राजनीतिक प्रतिशोध हो नि। अब ती ठगिएका जनतालाई पनि त सुन्छन् नि उनीहरूको चाहिँ गति त के को राजनीतिक प्रतिशोध। राजनीतिक प्रतिशोध भए त राष्ट्रिय जनमोर्चाले कैयौँ पार्टीहरूको सत्ताधारीहरूको भन्नाफोर गर्छ, विरोध गर्छ, उनीहरूलाई किन मुद्दा लाग्दैन त, अदालतले किन बोलाउन्न त, अनु अरू त सत्ताधारी पार्टीहरूले किन मुद्दा चलाउन्न त, त्यसको त्यस्तो कुरा गर्ने हो। अब सोम बागेले तपाईँलाई थाहा छ, डिपी अर्यालले हेर्नु न पछिल्लो समय अब सरकारले राजनीति प्रतिशोध साँध्यो, पूर्वाग्री भयो, त्यसैले अब हामी चुप लागेर बस्दैन, हामी आन्दोलनमा छौँ, आन्दोलनबाटै सत्ता परिवर्तन गर्छौँ भने उनीहरू भनिरहेछन्। त्यही त, कति चाँडै चाहिँ नाङ्गे भन्नु न, नयाँ नेपाली जनतालाई सुशासन दिन आएका, भ्रष्टाचार मुक्त नेपाल गराउन आएका, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गर्न आएका हो, यति चाँडै चाहिँ नाङ्गो रूपमा पेस हुन्छन् भन्ने कुरा त कसले अन्दाज गरेको थियो? थाहा भइहाल्यो नि, खासले रोगे बिरालो म्याउ गरिहाल्यो। होइन, अहिलेको अवस्थामा तपाईँलाई थाहा छ सरकारी पीडितहरूको पीडा डर लाग्दो छ, होइन? अब कङ्ग्रेसले भनेको छ विधिको शासनको उपहास गर्यो राष्ट्रिय जनता पार्टीले, सडकमा गएर गलत काम गर्यो भनेर सत्तापक्ष एक भएर हिजो विरोध गर्यो, तपाईँ के भन्नुहुन्छ? जुन औँला बिग्राउँछ उही औँला झर्छ, आफ्नो पार्टीको मान्छे होस् अथवा अर्को पार्टीको मान्छे होस्, कसैले गल्ती कमजोरी गर्यो र चाहिँ अदालतले समेत आदेश गाऱ्यो, अब छानबिन गर्नु पऱ्यो भनेर चाहिँ अब त्यो विधिको शासनमा चाहिँ जान नमान्नेले यो देशमा केही गर्न सक्छन्? लुट्ने बाहेक अरू काम? त्यसो उनीहरूले थाहा भइहाल्यो नि कति पानीमा रहेछ राष्ट्रपा भनेर। यो कुरा त 79 राष्ट्रिय जनमोर्चाले उनीहरूको बारेमा प्रष्ट भन्ने आएको थियो। अहिले धेरै नेपाली जनता छर्लङ्ग भए यिनीहरूको चाहिँ नियत के रहेछ, नीति के रहेछ, चरित्र के रहेछ भन्ने कुरा थाहा भयो छोटै समयमा। होइन, सरकारी पीडित रोइरहेछन् तपाईँलाई थाहा छ, पोखरामा, बुटोलमा, चितवनमा, काठमाडौँमा, नेपालगञ्जमा, देशभरि नै सरकारी पीडितको पीडा डरलाग्दो छ। अब यो सरकारले पीडितलाई न्याय दिन सक्छ तपाईँलाई विश्वास छ? गाह्रो छ,
किनभने 61 चाहिँ अब सहकारी पीडितहरूको उपकार गर चाहिँ न्याय दिन भनेर चाहिँ समिति बनाएको थियो। त्यसो हुनाले अब सत्तामा बस्नेहरूले नै भ्रष्टाचार गर्ने भएपछि त अब कुन चाहिँ सरकारले नेपाली जनतालाई न्याय दिन्छ भनेर पीडित जनताले चाहिँ आशा गर्ने, त्यही पनि अब कति गर्न सक्छन् हेरौँ। अब नेपाली जनताले त्यति बढी आशा गरे जस्तो लाग्दैन। अब प्रश्न त उठेको छ, काङ्ग्रेस एमालेका नेताहरू पनि त्यसमा संलग्न छन् भनेर आइरहेछ समाचारहरू। जुन घाम चाहिँ प्रष्टै देखिएछ नि, के चाहिँ कुरा उठिएछ र पहिले नै राष्ट्रिय जनमोर्चाले हो नि सदनमा खुलेआम चाहिँ होइन सुरक्षा निकायका प्रमुखले निर्दोष छन् भन्ने, अनि चाहिँ अब पूर्व प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीहरू चाहिँ चोखा छन् भन्ने, महान्यायाधिवक्ताको कार्यालयले चोखा छन् मुद्दा छैन भन्ने, भनेपछि त लुटपाटमा भ्रष्टाचारमा अन्याय अत्याचार जनतामाथि गर्नेमा त सबै एक ठाउँमा भयो देखियो त राज्य सत्ता सञ्चालनमा बस्ने हो त। अहिले सत्ता बाहिर बसेकाले तपाईँ चाहिँ नि अब त्यो गोईका आँसु बगाए जस्तो देखिन्छ फेरि होइन। अहिले विपक्षी मोर्चा बनाएर गठबन्धन बनाएर कहिले राष्ट्रपति कहाँ कहिले प्रधानमन्त्री कहाँ अब सडकमा जाने धम्की दिइसक्यो उनीहरूले त। त्यो सत्ता बाहिर पर्न परेको पीडा हो त्यो। नेपाली जनताले अन्याय भोगिराखेका छन्, देशको राष्ट्रियता अप्ठ्यारोमा परेको छ भन्ने कुरा त त्यसको चिन्ता त सत्तामा बसेको बेलामा गर्ने हो नि। सत्तामा बसेको बेलामा सहकारी चाहिँ का ठगहरूलाई चाहिँ कारवाही गरेर नेपाली जनतालाई देखाउने हो नि। त्यसो हुनाले त्यो सत्ताभन्दा बाहिर बसेको बेलाको पीडा हो त्यो, असह्य पीडा सत्ता बाहिर बस्नु परेकोले। होइन, हिजो गृहमन्त्री पनि एउटा तर्क गर्नुभएको छ, अदालत र सरकारलाई दबाब दिन राष्ट्रिय जनता पार्टीले पोखरामा आन्दोलन गर्यो, यो आन्दोलन गलत भयो, फिर्ता हुनुपर्छ भनेर उनीहरूले भनेका छन्। अब तपाईँ चाहिँ के भन्नुहुन्छ, आन्दोलन गरिराख्ने कि उनीहरू फिर्ता हुने आन्दोलनबाट? गलत प्रक्रिया हो नि त्यो। अझ चाहिँ गल्ती गर्ने कमजोरी गर्नेलाई अब त्यस खालको चाहिँ अब सची जान मिल्छ? अब काङ्ग्रेसका चाहिँ पुराना कतिपय मन्त्रीहरू नेताहरूले भ्रष्टाचार गरे, उनीहरूलाई मुद्दा लायो। एमालेकै कतिपय मान्छेहरूले भ्रष्टाचार गरे विगतमा, माओवादीकैले गरे मुद्दा लायो। ती पार्टीका मान्छेहरू चाहिँ सडकमा चाहिँ हाम्रा नेतालाई चाहिँ जोगाइदेऊ, हाम्रो नेता निर्दोष छ भनेर त्यस खालको चाहिँ रुवावासी गर्दै हिँडेको नेपाली जनताले देखे। त्यस कारणले मैले भने नि, यदि कसैले गल्ती गर्छ कमजोरी गर्छ त्यो कुरा आयो भने त त्यो त स्वतन्त्र रूपले छानबिन गर्न दिनु पऱ्यो नि। अनि सबै गएर उफ्रेर अब त्यहाँ चाहिँ त्यो छानबिन स्वच्छ निष्पक्ष छानबिन हुन्छ त्यो तरिका हो? होइन, काङ्ग्रेसले धनराज गुरुङलाई किन अनुसन्धानमा ल्याएन, कारण के हुनसक्छ? कारवाही गर्नुपर्छ कि जोसुकै होस्, चाहे काङ्ग्रेसका धनराज हुन् कि अब एमालेका अर्का राज हुन् कि, जसले जसले पनि गल्ती गर्छ कमजोरी गर्छ भने उसको छानबिन हुनुपर्छ। धनराजले त कमसेकम संसदमै मेरो गल्ती छ कमजोरी छ भने मलाई छानबिन गर, मैले मलाई छानबिन नगर मलाई जोगाओ भनेर चाहिँ भन्दिनँ भने त सदनमै कमसेकम त्यति आँट त चाहिँ धनराजजीको त आयो नि त। त्यस कारण धनराजजीको पनि चाहिँ छानबिन गर्नुपर्छ र नेपाली जनतालाई दुधको दुध पानीको पानी गर्नुपर्छ। अब अन्य पार्टीहरूले पनि चाहिँ भ्रष्टाचार गरेका छन् बदमासी गरेका छन् भने पनि छानबिन गर्नुपर्छ र एउटा चाहिँ नेपाली जनतालाई स्पष्ट अब चाहिँ आफ्नो चाहिँ पार्टीले चाहिँ गरेको चाहिँ गल्ती कमजोरीलाई कमसेकम राज्य छ, राज्यले जनताको चाहिँ अब जीवधानको रक्षा गर्छ भन्ने त्यो चाहिँ महसुस चाहिँ नेपाली जनतालाई गराउन नसके यो सिस्टममै खतरा छ। होइन, जनताहरू आक्रोशित छन्, जनताहरू खुसी छैनन्। अब सरकारले 100 दिनमा धेरै काम गर्न सकेन, प्रधानमन्त्रीले स्वीकार्नुभयो जम्मा मैले 70% मात्र गर्न सकेँ भनेर। होइन, त्यो सरकारले चाहिँ गर्न सक्ने चरित्रै होइन नि सरकारको त। ठुल्ठुला तस्करहरू भ्रष्टाचारीहरूबाट सहयोग लिउने अनि भ्रष्टाचारीहरूलाई चाहिँ जोगाउने त्यसको लागि चिन्तन गर्ने अनि सरकारको नीति हुन पऱ्यो नि, राष्ट्रलाई सुख दिन जनतालाई सुविधा दिन
हडदार उन्मूलन गर्न सुशासन दिने त राजनीति पार्टीको चरित्र हुनु पर्यो, नीति हुनु पर्यो, सिद्धान्त हुनु पर्यो नि। जुन पार्टीहरूको सिद्धान्त चाहिँ ठग्ने छ, लुट्ने छ, लुटेराहरूलाई जोगाउने बचाउने सिद्धान्त छ, नीति छ, व्यवहार छ, त्यो देशका सरकारले, त्यो देशका पार्टीले, त्यो देशका चाहिँ सत्ताले चाहिँ जनतालाई सुख दिन्छ, हामीले देखाएको छैनौँ। हामीले यो रिसर्चले भनेको कुरा हो, यो देखिरहेका छौँ, हामीले अनुभव गरेका छौँ। त्यस कारणले राजनीति पार्टीले विगतमा जे गल्ती कमजोरी गरे पनि यदि यो लोकतन्त्र गणतन्त्र जोगाउने हो भने सच्चिनुको सुध्रिनुको सच्चिनुको विकल्पै छैन। यदि यिनीहरू सुध्रिने होइनन् सच्चिने होइनन् भने नेपाली जनताले हिसाब किताब गर्छन् भन्ने लाग्छ मलाई। होइन, अब जनताले के गर्छन् त्यो हेर्न बाँकी छ, तपाईँलाई थाहा छ, समस्या जहाँ त्यहीँ छ होइन। अब जनता डेलिभरी चाहन्छन्, विकास चाहन्छन्, समृद्धि चाहन्छन्। अब तपाईँ के भन्नु, जस्तो सार्वजनिक लेखा समितिमा एउटा मुद्दा अहिले अड्केको छ, नेपाल विद्युत प्राधिकरणले उद्योगपति व्यापारीलाई अल्टिमेटम दिएको छ, डेडिकेटेड ट्रङ्क लाइनको कुरा गर्ने हो भने बखौता भोलिसम्म बुझाउनु पर्नेछ, भोलिसम्म बुझाउनु पर्नेछ। तर अब के गर्ने त, अब जो सत्तामा गयो ऊ चाहिँ भाले हुने र चाहिँ अब अर्कोसँग बदला लिने प्रचलन छ। जे भए पनि चाहिँ सत्य तथ्य के हो छानबिन गर्नुपर्छ, जाँचबुझ गर्नुपर्छ। सत्ताको दुरुपयोग गरेर चाहिँ आफ्ना प्रतिस्पर्धीलाई चाहिँ अब बदला लिन हुन्न। जो कसैले पनि गल्ती कमजोरी गरेको छ भने यसलाई चाहिँ अब छानबिन गर्नुपर्छ, स्पष्ट हुनुपर्छ। जनतालाई भ्रम पारेर आफ्नो सत्ता चाहिँ जोगाउने चाहिँ प्रवृत्ति कसैले पनि गर्नुहुन्न। होइन, पैसा नतिरे लाइन काट्ने विद्युत प्राधिकरणको तयारी छ नि त फेरि। होइन, पैसा नतिर्नेलाई त लाइन काट्नु पर्ने हुन्छ नि, त्यो त लाइन काट्न नदिएको र लाइन काट्न खोजेकोदेखि नि सत्तामा बस्नेहरूको कारणले नि हो नि, विद्युत प्राधिकरणको गल्ती त होइन नि। अब सत्तामा बस्नेहरू चाहिँ लाइन काट्दा फाइदा हुने भए लाइन काट्ने, लाइन नकाटेर चाहिँ अब पैसा नबुझाउनेसँग चाहिँ सहयोग लिनुपर्ने भए केही किसिमको हिसाब किताब गर्ने। त्यस कारणले दुधको दुध पानीको पानी इन्साफ चाहिँ सत्तामा सक्दिन बस्नेले गरेको भए यस्तो खिचलो हुनै जो थिएन नि, होला त्यहीमा गडबडी। तर चाहिँ सत्ता सक्दिन बस्नेले चाहिँ अब त्यो चाहिँ स्पष्ट छानबिन जाँचबुझ किन गरेनन् समयमा। चितुबाजी, तपाईँ विपक्षी गठबन्धनमा किन जानु भएन मलाई बताउनुहोस्। म विपक्षीमा चाहिँ हामी आफै विपक्षीमा छौँ नि, अब किन कोसँग पछि लाएर गएर हुने के? होइन, प्रचण्डसँग तपाईँले किन चाहिँ सहकारी गर्न चाहनु भएन त? होइन, प्रचण्डजीलाई ओलीजीलाई त कुनै बेला त असाध्य सहयोग गरे हो नि, उहाँहरूले नि त रमिता देखाइरहनु भएको छ। होइन, अहिले विपक्षी मोर्चामा हुँदाहुँदै अरूले मोर्चाबन्दी गरे तर तपाईँ त्यसमा सहभागी अरूले घुस खान्छन्, हडदार गर्छन्, परदेश चाहिँ बोकाएर नेपाली जनतालाई सङ्घीयताको भारी बोकाएर देश ध्वस्त पारेछन्, राष्ट्रिय जनमोर्चा त्यस्ता सामेल हुन्छ त? राष्ट्रिय जनमोर्चा चाहिँ प्रतिपक्ष नै हो, तर प्रतिपक्षले जे जे गर्छन् त्यही कुराहरू चाहिँ बोकेर राष्ट्रिय जनमोर्चा हिँड्दैन नि। होइन, तर पनि देशका सपनाहरू छन्, जनताका चाहनाहरू छन्, विकासको कुरा होइन, समृद्धिको कुरा त जनताको सपना हो नि। जनताका समस्याहरू, राष्ट्रियताको समस्याहरू, देशको समस्याहरूको बारेमा त यो लोकतन्त्र छ र राष्ट्रिय जनमोर्चाले पनि त्यसको उपभोग गरिरहेछ त। तपाईँसँग अहिले मैले कुरा गरिरहेको छु, लोकतन्त्र छ र न तपाईँले र मैले सत्ताको पक्षमा, प्रतिपक्षको पक्षमा, सरकारको पक्षमा खुलेर हामीले कुरा गरिरहेका छौँ। यही लोकतन्त्र चाहिँ खतम पार्ने चाहिँ स्थिति आएको छ। त्यसो हुनाले मैले अहिले पनि भने पार्टीहरू सचिनुको विकल्पै छैन। अब सत्तामा शक्तिमा बस्दाखेरि एउटा कुरा गर्ने, सत्ताभन्दा बाहिर गएपछि तिन सल्ला उफ्रने, त्यो प्रवृत्ति भएन। यस्तो चरित्र, यस्तो नीतिको कारणले यो लोकतन्त्र गणतन्त्र समाप्त हुने चाहिँ एउटा खतरा बढेको छ। त्यसो हुनाले राष्ट्रिय जनमोर्चा प्रतिपक्षमा भए तापनि लोकतन्त्र गणतन्त्र ल्याएका पार्टीहरू सचिनुपर्छ। अरूले ल्याइदिएको लोकतन्त्र गणतन्त्रमा उफ्रानीहरूलाई त केही मतलब भएन, लोकतन्त्र गणतन्त्र जाओस् कि रहोस्।
त्यस कारणले जो लोकतन्त्र गणतन्त्रको लागि लामो समय लडेका हुन्, मिडियाहरू हुन्, बुद्धिजीवी हुन्, राजनीति पार्टीहरू हुन्, उनीहरूले चाहिँ विचार गर्नु पऱ्यो नि, उनीहरू गम्भीर हुनु पऱ्यो नि। लोकतन्त्र सिद्ध्याएर चाहिँ भोलि चाहिँ निरङ्कु शासन स्थापना भयो भने हामीलाई कति वर्ष चाहिँ जेल नेल खानु परेको थियो, कति वर्ष लड्नु परेको थियो लोकतन्त्रको लागि। लोकतन्त्रप्रति जनताको यति धेरै विदिशा चाहिँ भएपछि कसरी चाहिँ अब यो लोकतन्त्र गणतन्त्र बच्छ भन्ने चिन्ता सबैले गर्नु पर्यो। होइन, मेरो प्रश्न अब जहाँ जाँदै, दल विभाजन अध्यादेश चाहिँ नल्याउनको लागि राष्ट्रपतिलाई विपक्षी गठबन्धनले दबाब दिएको छ हिजो भेटेर रामचन्द्र पौडेललाई, तपाईँ के भन्नुहुन्छ? अब यो अध्यादेश पनि ल्याउनै हुन्न, दल सम्बन्धी यस्तो ल्याउनै हुन्न भन्ने कुरा भएन। आवश्यकता के हो? अहिले चाहिँ अब आफ्ना चाहिँ रिस उठेका चाहिँ अब पार्टीहरूलाई चाहिँ टुक्र्याउन र आफ्नो दुनो सोझाउनको लागि, आफ्नो फाइदाको लागि कसैले यस्तो अध्यादेश ल्याउँछ? दल सम्बन्धी यो कानुन ल्याएर चाहिँ विपक्षीलाई चाहिँ दनक दिनको लागि, विभाजन गराउनलाई, यो कुनियतले आएको चाहिँ यस खालको चाहिँ नीतिलाई चाहिँ हामीले विरोध गर्छौँ। यो चाहिँ अहिलेको आवश्यकतै होइन, जुन कुरा अब काङ्ग्रेसले कमसेकम चाहिँ स्वीकार गरेका छैन। अहिलेको अध्यादेशद्वारा अथवा संसद चलेपछि ल्याउनु, अहिले ल्याउनु पर्ने दल सम्बन्धी चाहिँ त्यो 40% 20% ल्याउनु पर्ने कारण त त्यो सत्ताधारीहरूको स्वार्थ पुरा गर्न र बदलाको भावनाले आएको चाहिँ एजेन्डा हो यो। त्यस कारणले यसमा चाहिँ काङ्ग्रेसको चाहिँ भनाइ, काङ्ग्रेसको अडान चाहिँ मलाई ठिकै जस्तो लाग्छ। थ्याङ्क यू सो मच चेतुबहादुर केसीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद। पार्टीको नीति अब चाहिँ बारेमा आफ्नो विचार राख्ने अवसर दिनुभयो प्राइम टिभीलाई र स्वयं तपाईँहरूलाई धेरै धेरै धन्यवाद। श्रोताहरूलाई पनि धन्यवाद। हस्त, नमस्कार, धन्यवाद। यो हो नेपाली रेडियो।